आजका श्लोक हेर्नुहोस्। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिनकुशोत्तरम् तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियक्रियः उपविश्यासने युञ्ज्यात् योगमात्मविशुद्धये। यो दुईटा श्लोकलाई कम्बाइन पाठ गरौँ। पदच्छेद, यसमा धेरै पदच्छेद छैनन्, तर पनि शुचौ देशे प्रतिष्ठाप्य स्थिरम आसनम आत्मानं आत्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिनकुशोत्तरम् तत्र एकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियक्रियः उपविश्य आसने युञ्ज्यात् योगम आत्मविशुद्धये। अब ध्यान कसरी गर्ने, प्रकरण सुरु भयो, ध्यान दिएर सुन्नु। शुचौ भनेको अत्यन्त पवित्र, देशे भूमिमा, यसको भूमिमा पहिले अर्थ लगाइदिन्छु। चैलाजिन कुशोत्तरम, पहिले कुश बिछाउने, कुशमाथि मृग छाला बिछाउने, मृग छालामाथि अनि पवित्र वस्त्र बिछाएर कुशोत्तरम उत्तरोत्तर के बिछाउने भने पहिलो कुश, कुशपछि मृग छालामाथि अनि सुन्दर नबिजाउने खालको वस्त्र बिछाएर, अनि त्यो बिछाएको ठाउँ कस्तो होस् भन्दा न अत्युच्छ्रितम, अति उच्छ्रितम भनेको धेरै अग्लो पनि नहोस्। कोही बेला मञ्च यस्तो अग्लो बनाइदिन्छन् कथा गर्नै अप्ठ्यारो हुन्छ, अनि टाउको एकदम अप्ठ्यारो हुन्छ। ओके, त्यसकारणले चैलाजिन न अत्युच्छ्रितम, न त एकदम उँचो होस्, न अति नीचम, एकदम नीचो पनि नहोस्। आत्मनः आफ्नो आसनलाई स्थिरम, स्थिर आसन कस्तो होस्, गज्याङ गुजुङ नहोस्। जस्तो डनलप जस्तो छ भने बस्नै गाह्रो हुन्छ, त्यसकारणले आसन स्थिरम, आफ्नो आसनलाई स्थिर, एकदम स्थिर प्रतिष्ठाप्य स्थापना गरेर तत्र त्यो आसनमा उपविश्य बसेर, अब के गर्ने बसेर भन्दा यत चित्तेन्द्रिय क्रिया को अर्थ हो यत चित्तेन्द्रिय क्रिया, चित्त र इन्द्रियका क्रियाहरूलाई बसमा राखेर। चित्त भन्नाले चित्तको उपलक्षण हो, यहाँनिर मन, चित्त, बुद्धि, अहंकारलाई लिए हुन्छ। यत भनेको संयमित गर्ने, यसलाई चित्तलाई र इन्द्रियका सम्पूर्ण क्रियाहरूलाई निगरानी गर्नुहोस् बसेपछि। मनलाई एकाग्रम कृत्वा, एकाग्र गरेर आत्मविशुद्धये, अन्तःकरणको शुद्धिको लागि योगको युञ्ज्यात् भने अभ्यास गरोस्। अब फेरि सुरु गरौँ, यसलाई अलिकति गोडमेल गरौँ। अलिकति ध्यान गर्नका लागि एकदम प्रिलिमिनरी, प्रारम्भिक अवस्था ध्यान गर्नका लागि, त्यसकारणले घरमा एउटा स्थान यस्तो खालको बनाउने। कस्तो भन्दा एउटा पवित्र स्थान। प्राय हाम्रो नेपालमा त घरको माथि कौशीमा, छतमा एउटा सुन्दर मन्दिर बनाउने चलन छ। हाम्रो कृष्ण प्रणामीहरूको घरमा प्राय एउटा आफ्नो एउटा कोठा राज्य महाराजको लागि अलग्गै गर्ने भनेर एउटा कोठा राखेको हुन्छ। सिक्किममा म एउटा ठाउँमा कथा गर्न गएको ठाउँमा
यति सुन्दर घरमा मन्दिर बनाएको आश्चर्यचकित भएँ। अनि त्यहाँ हार्मोनियम तबला राखेको छ, सुन्दर सेवा परमात्माको बनाएको छ, बहुत राम्रो। मैले विदेशहरूमा देखेँ, प्राय अमेरिकाहरूमा हेर्दाखेरि घर त राम्रो बनाएको हुन्छ, ठुलो बनाएको हुन्छ, तर धेरै मान्छे जसले सत्संग पाएको छैन, परम्पराबाट भगवान त पाए, हजुरबा हजुरआमाबाट कोही वैष्णव छन्, कोही छन्, परम्पराबाट भगवान त पाए, सनातन छन् कोही, पाएपछि तर भगवानलाई कहाँ राख्ने भन्दा सिँढी मुनि जग्गा जुन छ यो अरूका लागि काम लाग्दैन भनेर सिँढी मुनि भगवानलाई राखेको हुन्छ। मैले धेरैका घरमा गएर उनीहरूलाई पहिले सम्झाएँ, तर अलिकति डर त्रास पनि देखाएँ। यसरी मन्दिर राख्यौ भने तिमीहरूको सर्वनाश हुन्छ भनेपछि त डराइहाल्दा रहेछन् गृहस्थ, नमान्ने होइन। यो जग्गा ठिक छ, एकान्त जग्गा छ, अरे आफू सुत्ने चाहिँ राम्रो भन्दा राम्रो मास्टर बेडरुम, राम्रो भन्दा राम्रो पलङ, राम्रा भन्दा राम्रा वस्त्र आभूषणहरू, अनि भगवान जसको आश्रयले जीवन चल्दछ उनका लागि सिँढी मुनि, जहाँबाट प्रत्येक दिन सैकडौँ पल्ट घोडाहरू माथि र तल जान्छन्, त्यहाँ मुनि चाहिँ परमात्मालाई, कति मूर्खता। खास गरेर मैले अमेरिकामा यो कुरो मैले देखेँ। मान्छे आफूलाई हामी अमेरिकन एकदम इन्डियाबाट आएको, नेपालबाट आएको भनेर आफूलाई एकदम बाठा कहलाउँछन्, तर यिनीहरूको बठ्याइपन भनेको बिल्कुल एक पैसाको काम। धेरैवटा घरमा जहाँ जहाँ म गएँ, मलाई देखाए, म आफै पनि हेर्थेँ उनीहरूको घरमा। मैले नै यो एकदम गलत काम हो। एक जग्गा परमा छैन भने एउटा रुममा एउटा दराज ल्याएर दराजमा राख प्रभुलाई, तर यसरी यो सिँढी मुनि नराख। हेर्नुहोस्, त्यसले गर्दा अब हेर्नुहोस्, मन्दिरको वातावरण त सबैतिर पवित्र हुन्छ, अघि, किनभने संसारमा सबैभन्दा पवित्र भूमि कुन? शिव पुराणमा लेखेको छ। गुरुदेव जहाँ बस्नुहुन्छ, गुरुदेवको जुन आश्रम हो, त्यो गुरुदेवको गुरुस्थान संसारको सबैभन्दा पवित्र तीर्थ मानिन्छ। शिव पुराण हेर्नु होला, हजुरहरूले भन्नु होला गुरुजीले कहाँबाट ल्याउनु, शिव पुराणमा यो कुरो छ। मैले धेरैपल्ट शिव पुराणका कथाहरू गरेको छु र मेरा युट्युबमा सायद शिव पुराणका कथाहरू अपलोड पनि भएका होलान्, सुन्न सक्नुहुन्छ। घरमा एउटा पूजाको कोठा बनाउने, राम्रो कोठा बनाउनुहोस्। त्यो कोठालाई पवित्र राख्ने, कसरी पवित्र राख्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरो, नछुने भएका दिदीबहिनीहरूले त्यो कमरामा प्रवेशै नगर्नुहोस् कहिल्यै पनि। अब हिजो आजको जमाना बडा अप्ठ्यारो जमाना छ, अनि पढालिखा मान्छेहरू, मैले हिजो अस्ति भने नि, पढालिखा मान्छे, एउटा नपढेको मान्छे बाटोमा हिँड्दा गोडामा लाग्यो भने झारमा पुस्छ, हिँडिहाल्छ, सकिगयो, पछि गएर मजाले गोडा धुन्छ। तर बुद्धिमान मान्छे हिँड्दा टाँस्यो भने के टाँस्यो भनेर नाकै पुर्याएर अनि सुँग्न खोज्छ। यस्ता खालका जुन, यिनीहरूलाई बुद्धिमान त भन्दैन, यसलाई बाठा भन्छु म, चलाक। चलाक मान्छे तर्क वितर्क बहुत गर्दछ। चलाक मान्छे खाली कुरा तर्क वितर्क धेरै गर्दछ। तर्क वितर्क गर्नु पर्दछ, तर सीमित मात्रामा, परिप्रश्नेन, जुन प्रभुले भन्नुभयो भगवत गीतामा, परिप्रश्न। त्यसले गर्दाखेरि त्यो पवित्र स्थानमा सबभन्दा ठुलो कुरो जोगाउने भनेको दिदीबहिनीहरूले जोगाउने पहिलो नम्बर। यसको मतलब पुरुष चोखा हुन्छन् भन्ने कुरो होइन। पुरुष पनि आफू अपवित्र भएको अवस्थामा त्यो कमरामा प्रवेश नगर्ने। अपवित्र कसरी हुन्छ भन्दा, यदि शौच क्रियामा गइएको छ भने त्यो वस्त्र अशुद्ध भएको हुन्छ। शौच क्रियाबाट निवृत्त भएर, यसका परम्परा छन्, यसका अब गीतामा यी सब कुराहरू लेखेका छन्। यी सब कुराहरू सन्ध्या वन्दनका ग्रन्थहरूमा हुन्छन्। शौच क्रियाबाट आएपछि हात कतिपल्ट धुने, यी सब कुराहरू हुन्छन्। अहिले ती कुराहरू नगरौँ, तपाईँहरू सबैलाई थाहा छ यी कुराहरू। जरुरत पर्यो भने पछि फेरि गरौँला यी कुराहरू, जान्न पर्ने कुराहरू हुन् यिनीहरू। त्यसकारणले घरको मन्दिरलाई पवित्र राख्नुहोस्। अनि घरको मन्दिरलाई पवित्र राखेपछि त्यहाँनिर आफ्नो, अब यहाँनिर के छ भने, पहिले कोष ओछ्याउने, कोषमाथि मृग चर्म ओछ्याउने, मृग चर्ममाथि अनि वस्त्र ओछ्याउने। अब
कुश पनि अहिले पाउन गाह्रो हुन्छ। ओके, कर्मकाण्डमा एउटा औँठी बनाउन त कुश पाउन गाह्रो हुन्छ। त्यसले गर्दा कुश कहाँबाट ल्याउने? अब मृग छाला कहाँबाट ल्याउने? मृगको चमडा कहाँबाट ल्याउने? फेरि मृगको चमडामा हिजो म धेरै अनुवादहरू हेर्दै थिएँ। कुनै मृग आफै मरेको छ भने त्यो आफै मरेको मृगको छालालाई निकाल्दाखेरि त्यो मात्रै पवित्र हुन्छ, तर मारेका मृगको छाला त सबैभन्दा अपवित्र हुन्छ। त्यस्तो लेखेको छ गीता प्रेस गोरखपुरका ग्रन्थहरू। सायद मृगको छालामा र बाघको छालामा केही न केही एउटा अध्यात्मको मूल्यता छ। यसबाट केही त एउटा अर्कैको गीता जस्तो ग्रन्थमा यसको उल्लेख छ, तर स्वतः प्राप्त भएको मृग छाला। अनि यसमाथि वस्त्र। अब अहिलेको दृष्टिकोणमा कुश पनि तपाईहरुलाई पाउन गाह्रो हुन्छ। मृग छाला त नल्याउनुहोस्, कारण तपाईहरुको मृग छालाको लागि माग बढ्यो भने अत्यन्त पैसाका पिशाचहरूले मृगहरूलाई मारेर फेरि छाला ल्याएर महँगो दाममा तपाईहरुलाई बेच्छन्। नगर्नुहोस्। भगवान श्री कृष्णको यो दिव्य वाणीमा मैले हजुरहरूलाई प्रतिबन्ध लगाएँ। के गर्नुहोस् भने एउटा वस्त्र लिनुहोस्। वस्त्रमा रेशमी वस्त्र छ भने त्यो पवित्र हुन्छ, अथवा सबभन्दा राम्रो कुनै पनि उलन क्लोथ नेपालमा पाउन सकिन्छ, उनले बनाएको वस्त्र। किनभने उनका लागि शास्त्रमा लेखेको छ उर्णी वातेन शुद्ध्यति, उर्णी वातेन शुद्ध्यति। उनमा भेडाको जुन उन हुन्छ त्यो उनमा यस्तो खालको सिन्थेटिक उन होइन नि। फेरि हिजो आज बजारमा पाइने जति पनि स्वेटरहरू छन् 90% सिन्थेटिकहरू हुन्छ। नो सिन्थेटिक, स्वाभाविक जो के अरे उलन हो, त्यो उलनको मुलायम वस्त्र आफ्नो आसन बनाउनुहोस्। अथवा त्यो छैन भने कुनै पनि वस्त्र, राम्रो पवित्र वस्त्र पवित्रताले राख्नुहोस्। किनभने यहाँ त उलन लेखेको छैन, यहाँ वस्त्र मात्र लेखेको छ, कुशोत्तरम। त्यसले गर्दाखेरि यस्तो हुनु पर्दछ। अनि आसन बनाउँदाखेरि एकदम निचा भनेको बिल्कुल तल होइन, एउटा बस्दाखेरि अलिकति आफूलाई अलिकति अनुभव होस् कि म पृथ्वीभन्दा अलिकति माथि छु। किनभने पृथ्वीमा आसन नलगाई त बस्नै हुँदैन। पृथ्वीले हाम्रो शरीरको एनर्जीलाई तान्दछिन् पृथ्वीले। त्यसकारणले पृथ्वीमा आसन नलगाई नबस्नु। त्यसकारणले अलिकति माथि, तर धेरै उँचो पनि होइन, ठिक अप्ठ्यारो नहोस्, अड नलागोस्। यस्तो खालको आसनलाई स्थिर बनाएर, घच्याघुचुक नहोस्, स्थिर बनाएर त्यो आसनमा बस्ने। अनि बसेपछि प्रारम्भमा के गर्ने, म एक दिन ध्यानको विधि विशेष गरेर बताउने छु। तर अहिले मैले नियमित कुरो गर्दाखेरि सबभन्दा पहिले त्यो आसनलाई पनि प्रणाम गरेर बस्नुहोस्। आसन आफैमा एउटा परम उपयोगी वस्तु छ। अनि बसेपछि सबैभन्दा पहिले आफ्नो शरीरलाई ख्याल गर्नुहोस्। 3वटा आसनहरू छन् बस्ने। पलाठी मारेर बस्ने, जसलाई सुखासन भनिन्छ। पद्मासनमा बस्न सकिन्छ र सिद्धासनमा बस्न सकिन्छ। तर योग शास्त्रमा लेखेको छ सुखेन आस्यताम, सुखपूर्वक बस्ने। बस्दाखेरि तान तुन एकदम अप्ठ्यारो भएर नबस्ने। सुखेन आस्यताम, सुखपूर्वक बैठा जाए, त्यो आसनमा सुखपूर्वक बस्ने। अनि बसेपछि आफ्नो शरीरलाई पहिले संयमित गर्ने। मेरो मन त विचलित छैन। मोबाइलहरूलाई 100% बन्द गरेर त्यो समयसम्म अलग्गै अलिक पर राखिदिने, ताकि त्यसको रेडियो धर्मीले हाम्रो अन्तर रेडियो धर्मीलाई प्रभावित नबनाओस्। त्यसले गर्दा त्यसलाई अलग्गै इलेक्ट्रोनिक केही पनि सामान आफ्नो पासमा नहोस्, छेउमा बिल्कुल एकदम त्यस्तो खालको हुनु पर्दछ। अनि त्यसको पछि बसेर एकछिन आँखा चिम्लेर आफ्नो शरीरलाई ठिक्क बनाएर, अब अर्को श्लोकमा
कसरी यसलाई उ गर्ने। अब यो श्लोकमा चाहिँ विशेष गरेर भगवानले भन्नुभयो यसको पछि के गर्ने भन्दा चित्तलाई र इन्द्रियका कर्महरूलाई वशमा गर्ने। अब इन्द्रियहरूद्वारा शरीरले त अब कर्म गर्दैन, शरीर त शान्त छ, तर शरीरले कर्म नगरेर के गर्नु, इन्द्रियहरूले त गरिरहन्छ नि त। आँखा खुल्न चाहन्छ, कानले मिठो आवाज सुन्न चाहन्छ, गोडा उठेर हिँड्न चाहन्छ, यी सब इन्द्रियका क्रियाहरूलाई वशमा गरेर अनि त्यसको पश्चात म के को लागि बसेको छु, आफूलाई बार बार पढ्नुहोस्, नो थाई सेल्फ, आफूलाई बार बार स्वानुभव गर्नुहोस्। पहिले आप पहिचान हो रे साधु, आफूलाई पहिले स्वानुभव गर्नुहोस्। म के को लागि बसेको छु भन्दा म बसेको छु आत्मविशुद्धै, आफूलाई शुद्ध बनाउनका लागि बसेको छु। मैले मजाले नुहाएर मैले राम्रो ढङ्गले नुहाएर मैले शरीर शुद्ध गरेँ र शरीरमा जुन कपडा मैले लगाएको छु, धोएको पवित्र कपडा मैले लगाएको छु। मेरो आसन शुद्ध छ, यो कमरा शुद्ध छ र यो घरभित्र जुन पनि सामग्रीहरू भोजन इत्यादि पाक्दछ अत्यन्त सात्विक भोजनहरू छ। यानी कुनै पनि प्रकारको, किनभने तपाईँले भाडा दिएको छ, तल अर्कै कुरो पकाएको छ, गन्ध त माथिसम्म आइहाल्छ। अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ, आई डोन्ट नो, यो तपाईँहरूले म्यानेज गर्ने कुरा हो। ओके, जति सकिन्छ सम्भव हुन्छ। ओके, अब यी सबै कुरो त शुद्ध छन्, तर एउटा कुरोलाई शुद्ध के गर्नु छ, आत्मविशुद्ध। शरीरलाई त नुहाइदिएको छ, तर अब आत्मा भनेको आफूलाई। जहिले पनि भगवत गीतामा आफू भन्ने शब्द आउँदा शरीरबाट भित्र प्रवेश गर्नुहोस्। इन्द्रियलाई पनि चोखो बनाउनु पर्छ। इन्द्रियहरू हाम्रा धेरै जुठा छन्, बहुत जुठा छन् हाम्रा इन्द्रियलाई शुद्ध बनाउनु पर्छ। ओके, अनि इन्द्रियदेखि भित्र मन त बर्बादै छ, मन त जुठो एकदम, मनलाई पनि चोखो बनाउनु छ। बुद्धि, त्यसकारणले त भीष्म पितामहले श्रीमद् भागवतको प्रथम स्कन्धमा श्री कृष्णलाई अन्तिम प्रार्थना गर्नुहुन्छ, इतिमती रूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभुंगी स्वसुखमुपगते क्वचित विहर्तु। भगवान श्री कृष्णलाई भीष्म पितामहले भन्नुभयो, प्रभु म मन र बुद्धि हजुरलाई समर्पण गर्न चाहन्छु। कस्तो छ मेरो मन र बुद्धि? मेरो मन पनि शुद्ध छ, बुद्धि पनि। त्यसकारणले भक्तिका 12वटा संसारका सर्वश्रेष्ठ आचार्य मध्येमा भीष्म पितामह पनि भक्तिको आचार्य हुनुहुन्छ। यसको मतलब भीष्म पितामह भले दुर्योधनको पक्षमा युद्ध गरे तापनि, तर पितामह भीष्मको जीवन म पोखरी झैं कोही ठाउँ जम्दिन छ शुद्ध जीवनको सबै कण। जीवन अत्यन्त विशुद्ध जीवन छ, आत्मविशुद्ध है। अनि यसको पछि बुद्धिलाई पनि शुद्ध, अहंकारलाई पनि शुद्ध बनाएर, अबको अहंकार कस्तो छ, गुण फिराएका प्रकरणमा श्रीजीले भने झैं अबको अहंकारमा एउटै मात्रै हिम्मत छ, म मेरो प्रभुलाई पाएर छोड्छु। यो पनि त अहंकारै हो नि त। पहिले हामीले अहंकार गर्यौं, म यति कमाएर छोड्छु, म बलियो भएर छोड्छु, म समाजमा नाम कमाएर इत्यादि कुराहरू। अबको अहंकार एउटै मात्रै अहंकार, म मेरो मालिक, मेरो प्रियतम परमात्माको चञ्चरिक, म प्रियतम परमात्माको अनुकूल भएरै छोड्छु। यो खालको एउटा दिव्य अहंकार। अब अहंकार शुद्ध भयो। अनि त्यसपछि आउँछ आत्मा, स्वकीय आत्मा, सोल, आत्मा, निज आत्मा। यसलाई पनि शुद्ध बनाउनु छ। त्यसकारण त प्राणनाथजीले भन्नुभयो, सखीरी आत्म रोग बुरो लग्यो, याको दारू न मिले तबीब, 14 भवन में न पाइए सो हुआ हाथ हबीब। यो बडा विचित्र कुरा छ। संसारका समस्त प्राच्य विद्वानहरूले, वेदान्तीहरूले भन्दछन् आत्मा त अजर, अमर, अविनाशी, शाश्वत, सनातन, निर्विकल्प, यो कहिले अशुद्ध हुँदै हुँदैन आत्मा। तर महात्माहरूले भने अशुद्ध हुन्छ।
आत्माको अशुद्धि के हो? प्राणनाजीले यसको उत्तर दिनुभएको छ, जिन पीठ दई परात्मा। आफ्नो मालिक प्रियतम परमात्मा कृष्णलाई छोडेर अनि अरूसँग प्रेम गर्न लाग्दा भन्दैनन् कि मेरो यो छोरो त आत्मा नै हो, मेरो बुढो त मेरो आत्मा नै हो, मेरी बुढी त मेरी आत्मा नै हुन्। बस यो आत्माको झुठोपन, यो आत्माको अशुद्धिपन नै। प्राण प्रियतम त केवल कृष्ण हुनुहुन्छ। यो सब त एउटा बजारमा सबै भेट भइएको छ र भेट भएको हुनाले आफ्नो आफ्नो एक्सन्सहरू पूरा गरेर यो रङ्गमञ्चबाट बिदाई लिन्छ। तसर्थ चित्रकेतुको प्रसङ्ग मलाई याद आउँदैछ। चित्रकेतुको प्रसङ्गमा छोराले चित्रकेतुले बाउलाई मृत शरीर उठेपछि फेरि के भन्यो? मेरो बाबु भनेर दौडेर जाँदाखेरि चित्रकेतुलाई त्यो उसको पुनर्जीवित पुत्रले भन्यो, अरे कौन किसका बाप है और कौन किसका लड़का है, को कसको छोरा को कसको पिता। अरे राजा, तिमी कतिखेप मेरो छोरा भइसक्यौ, म तिम्रो कतिखेप बाउ भइसके, यहाँ कोही कस। यो त एउटा बजार हो, यो मेला हो। यो मेलामा आएको छौँ प्रेम पूर्वक आफ्नो अभिनय पूरा गरेर पुनः घर फर्किनु पर्नेछ। एउटा अभिनय गर्नका लागि रङ्गशालामा रङ्गमञ्चमा आइएको छ। त्यसकारणले आत्मविशुद्ध है। आत्माको अशुद्धिपन के हो भन्दा प्रियतम कृष्णलाई छोडेर अरूलाई आत्मा मान्नु, बस यही नै हो आत्माको अशुद्धिपन। त्यसकारणले किन बस्यो आफूलाई सोध्नुहोस् बसिसकेपछि भन्दा आत्मविशुद्ध है। आत्मशुद्धिको लागि योगम युञ्ज्यात, योग लगाओस्। अनि अब अर्को पनि श्लोक एकपल्ट पढिहाल्नुहोस्। यो ध्यानको प्रकरणको यो प्रथम पंक्ति पूरा गरौँ। समम काय शिरो ग्रीवम धारयन्न चलम स्थिरः संप्रेक्ष्य नासिकाग्रम स्वं दिशश्चानवलोकयन् प्रशान्तात्मा विगतभिर् ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। अब कसरी बस्ने? बसिसकेपछि अझै प्रसङ्ग बाँकी छ। काय शिरो ग्रीवम, हेर्नुहोस्, समम काय शिरो। काय शिरो ग्रीवमको अर्थ काया भने शरीर, शरीरलाई कसरी राख्ने। अघि काय भनेको शरीर, अनि शरीरमा शिर भनेको शिर भाग र ग्रीवम भनेको गला। यसलाई समम सिधा बनाएर, यसरी होइन, एकदम तन्केर पनि होइन, तर यो सिधा हुनुपर्छ। किन सिधा हुनुपर्छ भन्दा हाम्रो डडेल्लाबाट बीचको अवस्थाबाट जुन मेरुदण्ड जसलाई भन्छ त्यहाँबाट तीनवटा नडीहरू गएका हुन्छन्, इडा, पिङ्गला र सुषुम्ना। यो इडा, पिङ्गला, सुषुम्नालाई साधनै पर्दछ ध्यान योगीहरूले। सिधा भएन भने इडा, पिङ्गला, सुषुम्ना सिधा हुँदैन। सिधा नभएपछि अनि ऊर्जाको ऊर्ध्वीकरण हुँदैन, यानी एनर्जीको लेभल तलको तलै बस्छ, माथि आउँदैन। अष्टचक्रलाई भेदन गरेर ऊर्जा जुन माथि आउनु पर्दछ ध्यानमा, त्यसका लागि श्री कृष्ण भन्नुहुन्छ काया माने शरीर, शिर काया माने शरीर, अनि त्यसको पछाडि शिर र गर्दनलाई सिधा बनाउने, न तन्किकन सिधा बनाउने। समम अनि अचलम, अचल भनेको अब हल्लिरहने होइन, अचल, अचल रूपलाई धारयन धारण गर्दै स्थिर, स्थिर भएर बिल्कुल मुडो जस्तो एकदम पत्थर जस्तो हुन सक्ने प्रयत्न गर्नुपर्छ, स्थिर भएर। अब के गर्ने? दिशः अनवलोकयन। अब कतै पनि दिशाहरूलाई अनवलोकयन, नहेरिकन। दिशालाई नहेरेपछि के गर्ने भन्दा एवं, यस प्रकारले। कसरी? अब भन्नुहुन्छ कृष्ण, सुरु के कसरी गर्ने भन्दा नासिकाग्रम सम्प्रेक्ष्य,
नासिकाग्र भनेको नाकको अगाडिको भागमा सम्प्रेक्ष हेर्नु होइन, दृष्टि जमाएर। हाम्रो जुन आँखाको जुन नानी छ भित्रको, यसले अभ्यास यहाँनेरि अभ्यास गर्ने टिकाउने। ध्यानको अर्थ हो एउटा बिन्दुमा एकाग्र हुने। अब भगवानले सम्झिनु, अब अरू कहाँ बिन्दु के बिन्दु खोज्न जाने, तिम्रो नाकको अग्र भागलाई, यो भागलाई जमाउँदै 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 अर्जुनले रुख पनि देखेनन्, डाली पनि देखेनन्, अनि त्यहाँ बसेको पक्षीलाई पनि उनले देखेनन्, पक्षीको आँखालाई पनि न, आँखाको भित्रको की नानीलाई मात्रै देखे। अनि गुरु द्रोणाचार्यले भन्नुभयो, लगाऊ सन्धान गर। तब अर्जुन किन विश्व प्रसिद्ध, विश्वका सर्वश्रेष्ठ धनुर्धर भए? कारण एउटै मात्रै सबभन्दा ठुलो, हुन त अर्जुन भन्दा पनि वीर, अर्जुन भन्दा पनि श्रेष्ठ धनुर्धर कर्ण थियो। झन् द्रोणाचार्यको त कुरै के गर्ने हो कि? तर अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर मान्नुको मूल कारण हो कि लक्ष्य भेदन अर्जुनले गर्न सक्थ्यो। लक्ष्यमा उनलाई कसैले जित्न सक्दैन थियो। लक्ष्यको अर्थै यही हो कि एक अतिशय एकाग्र हुने। यो अभ्यासको लागि प्रथम बिन्दु श्री कृष्ण भन्नुहुन्छ सम्प्रेक्ष नासिकाग्रम। सम्प्रेक्षको अर्थ हो प्रेक्ष। प्रेक्ष शब्दको अर्थ हुन्छ प्रकर्षेण इच्छा, अत्यन्त प्रभावित रूपले हेर्नु। यो जैनहरूको एउटा परम्परालाई प्रेक्षा ध्यान, उनीहरूको ध्यानको एउटा नाम हो प्रेक्षा ध्यान। काठमाडौँमा त्यो जैनहरूको हलमा यो सिकाउँछ प्रेक्षा ध्यान। तर श्री कृष्ण दुईटा उपसर्ग लगाउँदै हुनुहुन्छ, सम्प्रेक्ष। सम पनि उपसर्ग हो, प्र पनि उपसर्ग हो। प्र, परा, अपसम, अनु, अब, निस, निर, दुस, तुर इत्यादि। यो दुईटा उपसर्ग लगाउनुको अर्थ उपसर्गेण धात्वार्थो बलादन्यत्र नीयते प्रहार, हार, संहार, विहार, परिहारवत् व्याकरण। उपसर्गले शब्दको अर्थमा एकदम ताकत आउँछ। कृष्ण भन्नुहुन्छ सम्प्रेक्ष, नासिकाको अग्रभागमा यसरी हेर कि तिमीलाई नाकको अग्रभाग सिवाय अरू केही पनि नदेखियोस्। अनि अब त्यो ध्यानको समयमा हाम्रो जीवन कस्तो हुनुपर्छ भन्दा ब्रह्मचारी व्रते स्थित, ब्रह्मचर्य व्रतले युक्त हुनुपर्दछ। अनि जीवन कस्तो हुनुपर्छ? विगत भी, केही पनि प्रकारको डर हुनु हुँदैन। अभय, निर्भयपन, प्रशान्त आत्मा, परिश्रम पूर्वक आफू भित्रबाट परम प्रसन्न हुनुपर्छ, आनन्द प्रशान्त। यस्तो खालको युक्त योगी मनः संयम्य, मनलाई संयमित गरेर मत चित्त, ममा चित्त लगाएर, मत परह, मेरो परायण भएर आसित बसोस्। अब हेर्नुहोस्, अत्यन्त कठोरता पूर्वक ध्यान गरेर पनि अन्तिममा के छ? मत चित्त, ममा नै चित्त लगाओस्, मेरो परायण भएर बसोस्। त्यसै कारणले जो ध्यानमा बस्न सक्दैन उसले जपको माध्यमले, परिक्रमा गरेर अथवा पूजा पाठको माध्यमले पनि भगवानमा चित्त लगाएपछि त्यो ध्यानबाट जुन आनन्दको प्राप्ति हुन्छ उसलाई त्यसबाट पनि आनन्दको प्राप्ति हुन्छ, अन्य क्रियाहरूबाट पनि। त्यसकारणले भगवानले भन्नुहुन्छ यो प्रकारले कि शरीर, शिर र ग्रीवा भनेको गर्दनलाई सिधा राखेर अचलपन, शरीरलाई एकदम सिधा र अचल बनाएर स्थिर भएर कुनै पनि दिशामा नहेरिकन नाकको अग्रभागमा दृष्टि जमाएर ब्रह्मचारी व्रतलाई धारण गरेर अनि डरदेखि मुक्त भएर शान्त प्रशान्त, यहाँ पनि उपसर्ग आयो, प्रशान्त, परम शान्त भएर हुने योगीले मनलाई नियन्त्रित, संयम्य नियन्त्रित गरेर
चित्त मेरोमा लगाओ अनि मेरो परायण भएर शान्त भएर बस। यसको नाम हो ध्यान। अब यो श्लोकको विशेष अर्थ, किनभने यसमा 2-4 मार्मिक कुराहरू छन्। ब्रह्मचर्य व्रत के हो यसको अर्थ र विगत भी कसरी हुन सकिन्छ इत्यादि कुराहरूको व्याख्या भोलि फेरि म हजुरहरूको सामने अवश्य गर्नेछु। म सबैलाई हार्दिक प्रणाम गर्दै, हार्दिक श्री राधे राधे भन्दै विश्राम लिन्छु। प्रणाम।